धरती यो हरियो थियो सगरका, तारा उज्याला थिए मेरै सुहाई कान्तिपुरका, सन्झ्याला अग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यही, टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो, गाँसिन्न यो पत्रमा। यो माया मुटु चस्कदो छ कसरी, जान्दैन कोही पनि, छाया एकमा भित्र रुन्छ कसरी, सुन्दैन कोही पनि। छाया एकमा भित्र रुन्छ कसरी, सुन्दैन कोही पनि। नमस्कार अनि शुभ प्रभात। राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको कालजयी कृति गौरी शोक काव्यका छोटो अंश प्रस्तुत गर्दै आजको कक्षामा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 8:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुस् है त। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ताको कक्षामा हामीले कवि जीवनाथ धमलाद्वारा रचना गरिएको आह्वान कविता पढेका थियौं। यस कवितामा कविले हामीलाई आफ्नो देशको प्रकृति र संस्कृतिलाई माया गर्न आह्वान गर्नुभएको थियो। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कविको आह्वानलाई मनन गर्नुभयो होला हैन त। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा भने हामीले नेपाली पाठ्यपुस्तकको पाठ 19 मा रहेको सिंह र स्यालको कथा पढ्न गइरहेका छौं। सिंह र स्यालको कथा एक लोक कथा हो। अब भाइ बहिनीहरूको मनमा प्रश्न उठ्न सक्छ कि लोक कथा भनेको के हो, कस्ता कथालाई लोक कथा भनिन्छ भनेर। त्यसैले म पाठ पढ्नुभन्दा अगाडि लोक कथाको बारेमा संक्षिप्तमा जानकारी गराउँछु है त। लोक कथा कुनै समाज तथा संस्कृतिमा परापूर्व कालदेखि मौखिक तथा लिखित रूपमा चलिआएको कथा हो। लोक कथामा समाजका सांस्कृतिक परम्परा तथा चालचलन सहितका दन्त्य कथा, परिकथा, चुट्किला, ऐतिहासिक कथा आदि समावेश गरिएको पाइन्छ। कथा विश्वमा सबैभन्दा लोकप्रिय विधा हो। अत्यन्तै प्राचीन कालदेखि संसारका लोकजीवनमा व्याप्त रहेको कथा सुरुमा लोककथा वा दन्त्य कथाका रूपमा प्रचलित थियो। लोक स्तरका यस्ता प्राचीन कथाहरूको आख्यानका रूपमा काव्य, महाकाव्य वा लोकगाथामा प्रवेश पाएका पनि हुन्। कथाका यस्ता स्वरूप पूर्व र पश्चिम दुवै साहित्य भूमिमा पाइन्थे। यिनै लोक स्तरमा रहेको कथाहरूलाई पछि पछि लेख्य स्तरमा प्रस्तुत गर्न थालियो। कथाको जन्म संसार सृष्टिको सुरुदेखि नै भएको हो। कथा भन्ने र सुन्ने परम्परा मानव जीवनको अभिन्न अङ्ग हो। लिपिको आविष्कार हुनुभन्दा अघिदेखि कथा सुन्ने परम्परा पाइन्छ। अलिखित कथा अवधारणाको रूप एवं लोक साहित्यको विशिष्ट अवधारणाको रूप कथामा रहेको पाइन्छ।
जस्तै गाउँखाने कथा, लोककथा, दन्त्यकथा इत्यादि। लिखित कथा साहित्यलाई ऋग्वेद युगमा नै यसको पृष्ठभूमि रहेको पाइन्छ। प्रारम्भिक अवस्थामा भाव अभिव्यक्ति गर्न भने मनोरञ्जनको साधन मात्र थियो भने वर्तमान सन्दर्भमा थोरै समयमा कथाको आस्वादनद्वारा जीवन र जगतको कुनै एक पक्षीय अनुभूति ग्रहण गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कथाको छोटो परिचयसँगै अब लागौँ हामी आजको पाठ्यवस्तु सिंह र स्यालको कथातर्फ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पुस्तक अगाडि राखेर कथा सुन्नको लागि तयार हुनुहोस् है त। धेरै पहिलेको कुरा हो, एउटा ठुलो जङ्गल थियो। त्यस जङ्गलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरू एक आपसमा खुबै मिल्थे, जङ्गलमा विहार गर्थे, शिकार खेल्थे। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। एक दिन पोथी सिंहले 2वटा बच्चा जन्मायो। बच्चा जन्मेपछि भाले सिंहले भन्यो, प्रिया, अब तिमी बच्चाकी आमा भयौ। आजदेखि तिमीले बच्चाको रेखदेख गर्नेछौ। म शिकारको व्यवस्था गर्छु। पोथी सिंहले पनि उसको कुरामा समर्थन जनायो। भाले सिंहले दिनदिनै जङ्गली जनावरहरूलाई मारेर ल्याउन थाल्यो। एक दिनको कुरा हो, भाले सिंह सधैँ झैँ शिकारको खोजी गर्दै पुरा जङ्गल घुम्यो। कतै केही भेट्टाएन। साँझ परिसकेको थियो। सूर्य क्षितिजमा डुब्नै आँटेको थियो। जङ्गलमा घाँस दाउरा गर्न गएका मानिसहरू पनि आफ्ना घरतिर फर्किँदै थिए। भाले सिंह पनि जङ्गलमा घुम्दा घुम्दै थकित भएर घरतिर फर्किँदै थियो। उसले बाटामा एउटा स्यालको बच्चा देख्यो। ऊ खुसी भयो। आहा, क्या राम्रो स्यालको बच्चा रहेछ। अब यसैलाई लैजानु पर्यो, उसले सोच्यो। त्यसपछि उसले त्यस स्यालको बच्चालाई जिउँदै घरमा ल्यायो र पोथी सिंहलाई बुझायो। जिउँदो स्यालको बच्चा देखेर पोथी सिंह आश्चर्यचकित भयो। सधैँ जनावरहरूलाई मारेर ल्याउँथे, आज किन जिउँदो स्यालको बच्चा ल्याए? उसको मनमा प्रश्न उब्जियो। अनि भाले सिंहलाई सोध्यो, आज तिमीले मेरो भोजनका लागि कुनै व्यवस्था मिलाइदियौ? कुनै प्राणी मारेर ल्याइदिएका छौ? पोथी सिंहको कुरा सुनेर भाले सिंहले भन्यो, हेर प्रिया, आज यो स्यालको बच्चा बाहेक अरू कुनै प्राणी फेला परेन। यसलाई पनि बालक ठानेर मारिन। यो त बाटामा एक्लै रहेछ। मलाई देखेर भाग्नुको सट्टा झन् नजिक पो आयो। यदि कोही विश्वास गरेर आफूसँग आएको छ भने त्यसलाई मार्नु हुँदैन। अझै यो बच्चो त हाम्रो बीचमा खुसी नै देखिन्छ। तिमीलाई कुनै भोजनको व्यवस्था भएन भने यसैको शिकार गरेर आफ्नो छाक टार। भोलि बिहान हुने बित्तिकै अर्को कुनै खानेकुराको बन्दोबस्त गरौँला, भाले सिंहले भन्यो। भाले सिंहको कुरा सुनेपछि पोथी सिंहले भन्यो, तिमीले यसलाई बच्चो ठानेर मारेनौ। म पनि आफ्नो पेट भर्नका लागि यसको हत्या किन गर्छु र? ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन। ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन। यो स्यालको बच्चो अहिले हाम्रो शरणमा छ। शरणको मरण कहिल्यै गर्नु हुँदैन। शरणको मरण कहिल्यै गर्नु हुँदैन। यो सनातन धर्म पनि हो। पोथी सिंहले फेरि भन्यो, आजदेखि यो मेरो तेस्रो बच्चो हुनेछ। यसपछि पोथी सिंहले त्यस स्यालको बच्चालाई आफ्नो दुध खुवाएर हुर्काउन थाल्यो। सिंहका परिवारमा 3वटै बच्चाहरू सँगै हुर्किन थाले। उनीहरू सँगै मिलिजुली खेल्ने, खाने, बस्ने र घुमफिर गर्ने गर्थे। यसरी उनीहरूको बाल्यकाल बित्यो।
तिनको शारीरिक बनावटमा पनि भिन्नता देखिन थाल्यो। तैपनि परिवारमा कहिल्यै को कसको सन्तान भन्ने विषयमा छलफल नै भएन। तीनवटै बच्चाहरू हुर्किँदै र बढ्दै गए। तिनीहरूका यी दिनहरू खुब आनन्दका थिए। एक दिनको कुरा हो, उनीहरू जङ्गलमा खेलिरहेको बेला हठात एउटा जङ्गली हात्ती देखा पर्यो। हठात भनेको अचानक है भाइ बहिनीहरू। उनीहरू जङ्गलमा एक दिनको कुरा हो, उनीहरू जङ्गलमा खेलिरहेको बेला अचानक एउटा जङ्गली हात्ती देखा पर्यो। त्यसलाई देख्ने बित्तिकै सिंहका दुईवटा बच्चाहरू रिसाउँदै झम्टन पुगे। यो देख्न साथ स्यालको बच्चाले तिनीहरूलाई रोक्दै भन्यो, अरे भाइ हो, यो तिमीहरूको कुलको जन्मजात शत्रु हात्ती हो। त्यसैले तिमीहरू यसका अगाडि जानु हुँदैन। भाइहरूलाई यति भन्न साथ ऊ घरतिर टाप कस्यो। स्याल दाजु भागेको देखेपछि सिंहका बच्चाहरू पनि निराश भएर फर्किए। घरमा पुगेपछि ती दुई भाइले पोथी सिंहका अगाडि घटनाको सबै वृत्तान्त सुनाए। आफ्नो स्याल दाइलाई निकै खिसी र ख्यालठट्टा गर्दै उडाए। उनीहरूले हात्तीलाई देख्ने बित्तिकै ऊ आत्तिएर भागेको र आफूहरूलाई पनि भाग्ने सल्लाह दिएको कुरा सुनाए। सिंहका बच्चाहरूको कुरा सुनेर स्यालको बच्चो खुब रिसायो। उसका ओठहरू रिसले थरथरी काँप्न थाले। उसका आँखा राता भए। उसले आँखीभौ समेत बाङ्गा र टिङ्गा पार्दै दुई भाइलाई गाली गर्न थाल्यो। यत्तिकैमा पोथी सिंहले उसलाई एकान्तमा लगेर सम्झाउँदै भन्यो, बाबु तिमी त्यसरी नरिसाऊ, ती दुवै तिम्रा भाइहरू हुन्। पोथी सिंहका कुरा सुन्न साथ ऊ रिसले झन आगो भयो। उसले भन्यो, के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरू भन्दा कम छु र? यिनीहरूले किन मलाई यसरी हेपिरहेका छन्? स्यालका बच्चाको त्यत्रो आक्रोश देखेर पोथी सिंह सोचमग्न भयो। त्यसको जीवन रक्षा गर्नु उसको कर्तव्य थियो। यदि झगडा भइहालेमा सिंहका दुईवटा बच्चाहरूले उसलाई सिध्याउने थिए। त्यसैले पोथी सिंहले संयमित भएर हाँस्दै भन्यो, बाबु तिमीले भनेको कुरा ठिक हो। तिमी वीर, विद्वान र देख्नमा पनि राम्रा छौ। तर तिमी जुन कुलमा जन्मिएका थियौ त्यस कुलमा हात्तीको शिकार गरिँदैनथ्यौ। पोथी सिंहको कुरा सुनेर स्याल झस्कियो। त्यसै बेला पोथी सिंहले अझ राम्ररी सम्झाउँदै भन्न थाल्यो, सुन, अब म सबै सत्य कुरा बताउँछु। बाबु तिमी स्यालको बच्चा हौ। अब चाहिँ पोथी सिंहलाई सबै सत्य कुरा बताउनु पर्छ भन्ने ख्याल आयो। मैले तिमीलाई माया गरेर मेरो दूध खुवाएर हुर्काएँ। ती मेरा छोराहरूले अहिले तिमीलाई स्याल भनेर चिनिसकेका छैनन्। त्यसैले तिमी यहाँबाट भाग र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस। यदि त्यसो गरेनौ भने पछि यिनीहरूले तिमीलाई मार्नेछन्। पोथी सिंहको कुरा सुनेपछि ऊ डरले थर्कमान भयो। सिंहका छोराहरूसित झगडा नहुँदा उनीहरू खुसी थिए। समय बित्दै जाँदा झगडाले परिस्थिति बदलियो। जुन दिनसम्म उनीहरूको झगडा भएको थिएन भाइ बहिनीहरू, त्यतिन्जेलसम्म उनीहरू आफ्नै दाजुभाइ जस्तै सँगै मिलेर बसेका थिए। तर जुन दिन झगडा भयो त्यसपछि उनीहरूमा रिसले ठुलो रूप लियो र परिस्थिति पनि बदलियो। यसले गर्दा उनीहरूको बीचमा ठुलो अविश्वास देखा पर्यो। सबैको खुसी एकाएक खोसियो। स्याल आफू एक्लै भएकाले निकै आत्तियो। आफ्नो ज्यान जोगाउन त्यहाँबाट कुलेलम ठोक्यो। कुलेलम ठोक्यो भन्नुको अर्थ अरूलाई थाहा नदिई भाग्ने काम अथवा सुइकुच्चा ठोक्नु। त्यहाँबाट स्यालको बच्चा
एकदमै उनीहरूलाई थाहै नदिकिन निकै टाढा भाग्यो अनि कहाँ गएर आफ्नो स्यालको बथानसँगै मिसियो कसैलाई पनि थाहा भएन। शरणमा आएकालाई संरक्षण गर्नुपर्छ। आपसमा कहिल्यै झगडा गर्नु हुँदैन। उचित समयमा सही कुरा बताउनुपर्छ। सकेसम्म सबैको भलो गर्नुपर्छ। यो हामी सबैको कर्तव्य हो। यो कुरा अब म मेरा सन्तानलाई पनि सिकाउँछु, पोथी सिंहले मनमा नै सोच्यो। कथा सकियो। कस्तो लाग्यो त विद्यार्थी भाइ बहिनीहरूलाई सिंह र स्यालको कथा? पक्कै पनि रमाइलो लाग्यो होला हैन त? किनकि कथा सुन्न र पढ्न सबैलाई रमाइलो लाग्ने गर्दछ हैन त? यो सिंह र स्यालको कथामा जनावरहरू मार्फत भए पनि हामीलाई राम्रो शिक्षा दिन खोजेको छ। यस कथाले शरणमा आएकालाई संरक्षण गर्नुपर्छ। आपसमा झगडा गर्नु हुँदैन। सत्य र तथ्यमा विश्वास गर्नुपर्छ। प्राणी बीच शत्रुताको भावना रहनु हुँदैन। परोपकार नै सबैभन्दा ठुलो धर्म हो। आदर्शका कुराहरू आफ्ना सन्तानलाई पनि सिकाउनु पर्छ भन्ने मुख्य सन्देश दिन खोजेको छ। सधैँ सबैको भलो सोच्नुपर्छ। हामीले धर्मको रक्षा गर्नुपर्छ र धर्मले पनि हाम्रो रक्षा गर्छ। कहिल्यै पनि गर्न नहुने काम गर्नु हुँदैन। जस्तो ठुलो समस्या आइपरे पनि आफ्नो धर्म छोड्नु हुँदैन। विद्वान, विदुषी, ब्रह्मचारी, बालबालिका, शरणार्थी, कमजोर वर्गमाथि कहिल्यै दुर्भाव राख्नु हुँदैन। सधैँ हामीले पवित्र र राम्रा कामहरू गर्नुपर्दछ। ज्यान भनेको एकपटक जान्छ, तर हामीले गरेका राम्रा काम सधैँ बाँचिरहन्छन्। हामीले अमर हुने राम्रा कार्य गर्नुपर्दछ। सत्य र तथ्यमा विश्वास गर्नुपर्छ। जसरी कथामा स्यालको सानो बच्चालाई भाले सिंहले नमारेर शरणमा आएको बच्चालाई संरक्षण गरेर राख्न यस कथाबाट हामीले पाठ सिक्नु पर्दछ। जाने अवस्था आइलाग्दा पनि कहिल्यै कसैले गर्न नहुने कामहरू गर्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, सिंह र स्यालको कथा मानवतावादी विचार प्रस्तुत भएको कथा हो। यसले मानवताको सन्देश दिएको छ। सिंह जस्तो प्राणीले स्यालको बच्चालाई माया गर्दै पालन पोषण गर्नु सामान्य कुरा होइन। यस कथामा भाले सिंहले शिकार गर्न जाँदा बाटामा भेटाएको स्यालको बच्चोलाई जिउँदै ल्याउनु र पोथी सिंहले त्यसलाई आफ्नै बच्चा सरह ठानी लालन पोषण गर्नु, दुध खुवाउनु अनि आफ्नै बच्चासँगै खेल्ने, डुल्ने, रमाउने वातावरण सिर्जना गर्नु आफैमा महान कार्य थिए। बच्चालाई शिकार गर्नुको सट्टा शरणमा आएकालाई कहिल्यै मरण गर्नु हुँदैन भन्दै यो आफ्नो शाश्वत र सनातन धर्म भएको जनाएर पोथी सिंहले महानताको परिचय दिएको छ। आफूभन्दा सानालाई माया गर्नुपर्छ। उनीहरूको उचित हेरचाह गर्दै विवेकशील भई व्यवहार गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको पाइन्छ। यसैगरी यस कथाले अर्काको खिसीट्युरी गर्न नहुने र सङ्कटका बेला बुद्धि र विवेक पुर्याउनु पर्ने सन्देश पनि दिएको छ। साह्रै मिलेर बसेका सिंहका बच्चा र स्यालको बच्चाका बीच हात्तीका विषयलाई लिएर ख्यालठट्टा गर्दा आपसी सद्भाव टुटेको र एक अर्काको अस्तित्व समाप्त गर्ने भएको अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा सिंहले स्यालको बच्चालाई आफ्नै समुदायमा गई मिलेर बस्ने विवेकपूर्ण सल्लाह दिएको छ। यसरी अनावश्यक रूपमा कसैलाई घोचपेच गर्नुहुन्न र सङ्कटका बेला विवेक पुर्याउनुपर्छ भन्ने सन्देश पनि यस कथाले दिएको छ। समाजको अस्तित्व कायम राख्न मानिसले धेरै कुराहरूको पालना गर्नु आवश्यक छ। मानिसले सनातनदेखि चल्दै आएका शाश्वत परम्पराहरूको उल्लङ्घन कहिल्यै गर्नुहुन्न। सामाजिक मर्यादा, पारिवारिक दायित्व बोध
र जिम्मेवारी पूरा गर्न मानिस सधैँ सचेत र विवेकशील हुनुपर्छ। समयक्रममा कहिलेकाहीँ अति नै कठिन अवस्थाहरू सिर्जना हुने गर्दछन्। अकल्पनीय घटनाहरू आइलागे पनि ज्यानै जाने अवस्था सिर्जना भएपछि समाज, परम्परा, नीति आदिले निर्देश गरेका कुराहरूको ख्याल गर्नुपर्दछ। अप्ठ्यारो परिस्थितिमा ज्यानै जाने अवस्था आइलागे पनि गर्न नहुने काम कहिल्यै कसैले पनि गर्नु हुँदैन। यसरी यस कथाले मानिसले कुबाटोमा नलाग्न सत्यको बाटोमा हिँड्न र परम्परा तथा धर्मको परिपालन गर्न विशेष जोड दिनुपर्ने अवस्थाको सिर्जना गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसै सन्दर्भमा म एउटा सन्देशमूलक छोटो लोककथा तपाईहरुलाई सुनाउन चाहन्छु है त। एक समयमा पहाड खण्डमा एउटा बुढो बस्दथ्यो। उसको एउटा छोरो पनि थियो। छोराको चुडाकर्म, विवाह इत्यादि गराई बुढो छोराबुहारीको भरमा बस्न थाल्यो। यस बेलासम्म बाबु निकै बुढो भइसकेको थियो। तलमाथि गर्न पनि सहारा लिएर मात्र गर्न सक्थ्यो। बुढाकी बुहारीबाट एक छोरो जन्मियो। बुढो अब त जहाँ बस्यो त्यही नै खाने, पिउने, दिसा पिसाब गर्ने र सुत्ने अवस्थामा थियो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खाली खाइ मात्र रहन्छ, न यता जान्छ न उता, दिसा पिसाब समेत अरूले गराइदिनु पर्छ। अझ कति बाँच्ने हो, काल पनि किन नआएको होला, बरु भिरबाट खसालिदिने पो हो कि, हामीलाई पनि आनन्द, बुढो पनि चाँडै स्वर्ग जान पाउने। यति विचार गरेर ऊ आफ्नी स्वास्नीसित सत्य कुराको सल्लाह माग्न हिँड्यो। स्वास्नी चाहिँ पनि बुढो ससुराको चाकरी गर्दा गर्दै आजित भइसकेकी थिई। त्यसैले आफ्नो श्रीमानको कुरा ठिकै हो भनेर भनी। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई एउटा डोकोमा राखेर भिरबाट खसाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरा पनि लाग्यो। भिर धेरै टाढा थिएन। बुढो बिचारो कान पनि सुन्दैनथ्यो र आँखा पनि राम्ररी देख्दैनथ्यो। बुढोलाई मार्न लागेको भन्ने के थाहा। उसले त छोराले डोकोमा बोकेर देउता थान दर्शन गराउन लगेको होला भन्ने ठानेछ। त्यसकारण बुढो केही नबोली चुप लागेर बस्यो। भिर आएपछि त्यसले बुढो बाबुलाई खसाल्नै के लागेको थियो। सानो छोराले भन्यो, बा डोको चाहिँ नखसाल्नुस् नि। बाबुले सोध्यो, किन? छोराले जवाफ दियो, ल अहिले डोको फालेर मैले पछि तपाईलाई केमा राखेर फाल्ने नि। छोराको कुरा सुनि आश्चर्य मानी बाबुले सोध्यो, कसलाई फाल्ने? छोराले जवाफ दियो, तपाईले तपाईको बाबुलाई फाल्ने अनि मैले तपाईलाई। छोराको कुरा सुनि उसको बुद्धि फर्क्यो र घर आई आफ्नो बाबुलाई खुब मान सम्मान गर्यो। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोला। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।